बर्दबरिया गांव पालिका का अध्यक्ष का उम्मीदवार, उपाध्यक्ष का उम्मीदवार लगायत वडा अध्यक्ष सदस्य का उम्मीदवार साथीहरू र यस जिल्लाका अरू विभिन्न पालिका नगरपालिका र गाउँपालिकाहरूमा अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र सदस्यका उम्मेदवार बन्नुभएका साथीहरू नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू यो स्थान ठिक छ यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईँहरूका बिचमा आएको छु। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन, यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशा निर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्कल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता, देशमा स्थिरता स्थायित्वको रहेको छ, स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर, अर्कातिर 5 दलीय गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कहीँ पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन, खालि सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडी चुँडी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ, कसरी चलिरहेको छ यो गठबन्धन त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन, आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा, त्यो संसदमा नेपाली कङ्ग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको थियो। आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोडका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार
यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार परमादेशी सरकार। यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर, त्यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्नेछ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन, तपाईँहरूलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन आइटी सञ्चारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। यो अलिक बढ्दैन यस्तो आवाज, यस्तो आवाज बढ्दैन के भन्नु? म भनिरहेको थिएँ, नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा, नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई साकार पार्न भनेको पार्टी। त्यसका लागि यसले, मैले भने अघि नै, भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू, यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समाधानका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको र सञ्चालन भइरहेको छ। अर्कातिर यो गठबन्धन, यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको छ, त्यसमा विकासको विरोध गर्नुभएको छ, धरारा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाइस्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुननिर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो, नेकपा एमालेको घोषणा पत्रमा, एमालेको घोषणा पत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरारा देखिन्छन्, स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर। हो, हामीले
विकासै गर्ने हो। जनता त सधैँ छौँ हामी, जनताको फोटो खिचेर घोषणा पत्रमा टाँसेर यही हो हाम्रो घोषणा पत्र भनेर हुँदैन। जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणा पत्रमा हुनुपर्दछ। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवन स्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू सुपर जोन जोन अरू विभिन्न कार्यक्रमहरू ल्याए, सिँचाइका कार्यक्रमहरू ल्याए, तपाईँहरूलाई थाहा छ। त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणापत्र। नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम, आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखेका छ, जम्मा 8 ठाउँमा। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेका छन्, अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेकहरूको कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने, हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। मारिए पनि नेपाली मारिए राम्रो भएन, परस्परमा घृणा फिलाउने काम राम्रो भएन, कहिले एक प्रकारका नारा दिने, अर्कोले अर्को प्रकारका नारा दिने र द्वन्द लगाउने यो काम नेकपा एमाले गर्दैन। नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा थाहा पाउँछ। त्यसै कारण नेकपा एमाले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन्, ढाक्न सक्दछन्। भ्रममा नपर्न, नझुक्किन, नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यति बेला देश बनाउने बेला छ, देश बनाउने सङ्कल्प गर्ने बेला छ र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ। मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन। जोडजाड गरेर पनि नहुने रहेछ। मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ, एकीकरण गर्दा पनि केही तत्त्वहरू एकीकरण फोडेर, एकीकरण तोडेर, पार्टी फोडेर अनि गरेर फेरि हटाउँदो रहेछ। एउटै पार्टी, मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनीपुर जहाँ बाँड्नका लागि भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया, मुक्त कमैयाहरू, हलियाहरू, सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले धनी पूर्जा प्राप्त नगरेका व्यक्तिहरू उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले, अहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि, भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका धनी पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ, त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो र नेकपा एमाले अब बन्ने सरकारपछि यी सबै समस्याको समाधान गर्छ।
यस ठाउँमा विभिन्न ढंगले द्वन्द्वहरू मचाइए। दुईजना थारू साथीहरू कति 64 कति र कतिमा दुईजना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई, हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसले सातै प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले सात ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नसक्ने, कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवाटारमा रुवावासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ खोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई खोल्न दिनुपर्छ। वा बडो आग्रह अनुनय विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुइटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यस कारण मैले बोल्न पाउनुभयो धन्यवाद छ, बधाई छ भनेको त्यही भएर हो, उहाँहरूलाई बधाई छ भनेको। बिचराहरूको के हालत हुन्छ, यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेर बोलेरै सास पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु र भन्दा तल बस्छु। माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्डलाई प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो, अहिले हेर्नुहोस् त भिजेको बिरालो होइन मुसो जस्तो भइसक्यो। यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेदवार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ, मैले बधाई भनेको छु, बधाई छ उहाँलाई। अब हामी यस ठाउँका समस्याहरू समाधान गर्छौँ, यहाँका यी पालिकाहरू बर्दगोरिया गाउँपालिका, लम्किचुवा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, मोहनपाल मोहनयाल गाउँपालिका, जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका जो यसको आसपासमा पर्दछन्, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेदवारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ, तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडा वडामा पनि सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु, किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको एक नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले मारिए पनि नेपाली मारिए राम्रो भएन, परस्परमा घृणा फैलाउने काम राम्रो भएन, कहिले
एक प्रकार का नारा दिने अर्कोले अर्को प्रकार का नारा दिने द्वन्द लगाउने यो काम नेकपा एमालेले गर्दैन। नेकपा एमाले सामाजिक सद्भाव र राष्ट्रिय एकताका साथ देश विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा थाहा छ। त्यसै कारण नेकपा एमालेले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन्, ढाक्न सक्दछन्। भ्रममा नपर्न, नझुक्किन, नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यति बेला देश बनाउने बेला छ, देश बनाउने सङ्कल्प गर्ने बेला छ र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ। मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन। जोडजाड गरेर पनि नहुने रहेछ। मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ, एकीकरण गर्दा पनि केही तत्त्वहरू एकीकरण फोडेर, एकीकरण तोडेर, पार्टी फोडेर अनि गरेर फेरि हटाउँदा रहेछ। एउटै पार्टी, मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले बाहेक अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनी पूर्जा बाँड्नका लागि, भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख कमैया, मुक्त कमैयाहरू, हलियाहरू, सुकुम्बासीहरू र अरू विभिन्न ढङ्गले धनी पूर्जा प्राप्त नगरेका व्यक्तिहरू उहाँहरूको पहिचान गरेर समस्या समाधान गर्ने बिन्दुमा पुग्न लागेका थियौँ। सरकार परिवर्तन भयो र यो सरकारले, पहिलेको सरकारले आउने बित्तिकै पहिले भूमि आयोगमाथि, भूमि समस्या समाधान आयोगमाथि सुकुम्बासीका धनी पूर्जा वितरणको अभियानका विरुद्ध पहिले त्यस आयोगको विघटन गर्यो। तपाईँ हामीलाई थाहा छ त्यस आयोगको विघटनबाट यसले काम थाल्यो। यो अत्यन्तै दुःखद कुरा हो र नेकपा एमाले अब बन्ने सरकारपछि यी सबै समस्याको समाधान गर्छ। यस ठाउँमा विभिन्न ढङ्गले द्वन्द्वहरूमा चाहिए। दुईजना थारू साथीहरू, कति 64 कति र कतिमा दुईजना थारू साथीहरूको यहाँ हत्या भयो। म दुःख व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सामाजिक सद्भावका लागि राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई, हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसले 7 प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले 7 ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नदिने, कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवाटारमा रुवावासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई बोल्न दिनुपर्छ। वा बडो आग्रह, अनुनय, विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुइटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यस कारण मैले बोल्न पाउनुभयो धन्यवाद छ, बधाई छ भनेको त्यही भएर हो, उहाँहरूलाई बधाई छ भनेको।
बिचराहरुको के हाल हुन्छ यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर समय छैन भने बोलेर बोलेरै सास पारदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु र भन्दा तल बस्छु माधव नेपाललाई अपमान भएन तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन प्रचण्डलाई प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो अहिले हेर्नुहोस् त भिजेको बिरालो होइन मुसो जस्तो भयो यो स्थितिमा आज उहाँले भरतपुरमा छोरी उम्मेदवार भएको हुनाले बोल्न पाउँदै हुनुहुन्छ मैले बधाई भनेको छु बधाई छ अब हामी यस ठाउँका समस्याहरू समाधान यहाँका यी पालिकाहरू बर्दगोरिया गाउँपालिका लम्किचुवा नगरपालिका घोडाघोडी नगरपालिका टिकापुर नगरपालिका मोहनपाल मोहनयाल गाउँपालिका जानकी गाउँपालिका जोशीपुर गाउँपालिका भजनी नगरपालिका जो यसको आसपासमा पर्दछन् यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेदवारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु वडा वडामा पनि सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु किनभने अरू पार्टीको त टुङ्गै छैन कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने म यहाँहरूलाई भन्न चाहन्छु माथिको एक नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह यसपल्ट निर्वाचन आयोगले